इन्स्टाग्रामको रिल कसरी बुस्ट गर्ने। आज म तपाईहरुलाई इन्स्टाग्रामको रिल बुस्ट गर्न तरिका सिकाउँछु नेपालबाट। त्यसको लागि तपाईहरुले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ। स्क्रिनमा मैले चाहिँ एउटा भिडियो प्ले गरिरहेको छु। त्यो स्क्रिनमा चाहिँ भ्यू आएको भिडियोमा चाहिँ यहाँनिर देखिन सक्नुहुन्छ। यहाँनिर चाहिँ 51 लाइक आएको छ, त्यसै गरी 2 कमेन्ट, त्यसै गरी 4 शेयर आएको छ। यो मैले गरेको हैन, अर्थात् मैले चाहिँ यसलाई शेयर पनि गरिनँ, केही पनि गरिनँ, मात्रै एयर ड्रप गरेँ। र यो पहिलाको भिडियोहरू हेर्नुहुन्छ भने न त राम्रो तरिकाको भ्यू चाहिँ आएको छ, न त राम्रो तरिकाको लाइक आएको छ। तर साथीहरू यो चाहिँ कसरी लाइक आयो भन्दाखेरि मैले एडभर्टाइजिङ गरेको थियो। जसमा मैले यहाँ थ्री डट्सको लाइनमा क्लिक गर्छु अनि थ्री डट्सको लाइनमा क्लिक गरिकन तपाईलाई देखाउँछु भनेदेखि इन्गेजिङमा गएर तपाईले देख्दाखेरि यहाँनिर 51 लाइक अनि तपाईले 2 कमेन्ट, त्यस्तै गरी 4 शेयर अनि दुईटै लिस्टमा राखेको छ भनेको छ। तलतिर यहाँ भ्युजमा जानु पर्दाखेरि चाहिँ यहाँनिर 38,975 चाहिँ भ्युज आएको छ यो भिडियोमा भनेको छ। अर्थात् रिच यति धेरै दिएको छ भ्युजको रिच चाहिँ। अनि इन्ट्रेस्टेड चाहिँ यहाँनिर चाहिँ 59 को रहेको छ। त्यस्तै गरी लाइक चाहिँ 51 आयो, शेयर 4 आयो भनेर सबै कुराहरू यहाँ दिएको छ। त्यसै गरी प्रोफाइल भिजिट गएर अथवा प्रोफाइलमै गएर तपाईले फलो गरेको थियो, 3 जनाले फलो गरिदियो। अर्थात् यो एड चलाएपछि मलाई 3 जनाले फलो गर्यो भन्ने कुरा भयो। अनि यतातिर फेरि एउटा एडको अप्सन हुन्छ, त्यसमा एडको अप्सनमा क्लिक गर्ने भने तपाईहरुले यहाँनिर ओभरअल एडको देखाइदिन्छ है, कति एड चलाएको थियो, के थियो हैन, त्यो सब देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ प्रोफाइल भिजिटिङको मात्रै कुरा गर्नु पर्दाखेरि यहाँनिर 129 जनाले चाहिँ प्रोफाइल भिजिटिङ गरेको थियो। अब यहाँ पैसाको कुरा गर्नु पर्दाखेरि यहाँ पैसा काट्ने, कस्ट काट्ने भनेको जति नै हामीले एड चलाउँछ त्यसमा चाहिँ प्रोफाइल भिजिटिङको मात्रै ट्याक्स काट्छ अथवा त्यहाँनिर चाहिँ पैसा काट्छ। जस्तै तपाईले एउटा प्रोफाइल भिजिटर आएको बाबत 2.87 रुपैयाँ चाहिँ काट्छ, लगभग 2.88 रुपैयाँ काट्ने रहेछ हैन एक प्रोफाइल भिजिटरबाट। मेरो प्रोफाइलमा कतिजना आएको छ तपाईहरुले यहाँ तलतिर देख्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँ कस्ट पर कस्ट भनेको छ। त्यस्तै गरी फिनिसिङ इन 5 आवर्स है, 5 आवर्स भित्र चाहिँ यो सक्नेवाला छ भनेको छ। जुन चाहिँ मेरो चाहिँ अहिले प्रोफाइल भिजिटरहरु नै आएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ यहाँ मैले जम्मा एड चलाएको थियो 422 को अनि यो चाहिँ आइसकेको छ र 370.29 रुपैयाँ चाहिँ मेरो सकिसकेको छ भनेर जानकारी दिएको छ। अब तपाईहरुले यस्तै गरी मैले जसरी यहाँ एड रन गरेर तपाईहरुले यो चीजहरु देखाए नि, त्यस्तै गरी तपाईहरुले पनि एड रन गराउन सक्नुहुन्छ। अब एड रन गराउनु पर्ने अवस्था त्यस्तो अवस्थामा हुन सक्छ जस्तै गरी तपाईको इन्स्टाग्राम जुन एकाउन्ट छ डेट भइसक्यो अथवा त्यहाँनिर चाहिँ भ्युजै आउन छोड्यो, मेरो जस्तै गरी रिलमा भ्युजहरु नआउने, त्यस्तो भयो भने तपाईले एडभर्टाइजिङ गरेर थोरै इनिशियल बुस्ट ल्याउन सक्नुहुन्छ। र त्यस्तै गरी विभिन्न वेबसाइटहरुमा तपाईहरुलाई हैन विज्ञापन गराउन तपाईलाई दियो भने त्यो वेबसाइटहरुको प्रमोसन गर्नको लागि पनि तपाईले एड गर्नुपर्छ। अनि अब धेरै फलोवर्स भयो भने त ठिकै छ, कम फलोवर्समा स्पोन्सर आयो भने तपाईले बुस्टको माध्यमद्वारा तपाईले त्यसलाई चाहिँ अलिकति इनिशियल बुस्ट ल्याउन सक्नुहुनेछ। अब बुस्ट कसरी गर्ने अथवा प्रमोसन कसरी गर्ने त्यो तरिका अब म तपाईलाई बताउँछु। सबभन्दा पहिला तपाईहरु इन्स्टाग्राम एकाउन्टलाई क्लिक गर्नु होला। इन्स्टाग्राम एकाउन्टमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस शो हुन्छ, जहाँनिर तपाईहरुले कुन चाहिँ रिलमा तपाईहरु एड चलाउन चाहनुहुन्छ जस्ट त्यो रिललाई सेलेक्ट गर्नु होला। मैले चाहिँ यो रिललाई सेलेक्ट गरेको छु र यसको साउन्ड चाहिँ अलिकति हल्का म्युट गरिदिन्छु। अनि यहाँ त्यो देख्न सक्नुहुन्छ यो रिल रहेको छ, यसलाई म एडभर्टाइजिङ गर्छु। जुनमा चाहिँ यहाँ थ्री डट्सको लाइन देख्छ अथवा 3टा लाइन देख्छ त्यसमा क्लिक गर्ने। अनि यहाँनिर तपाईहरु रिललाई प्रमोसन गर्न चाहनुहुन्छ भने सिधै तपाईहरु बुस्ट रिलमा क्लिक गर्नु। अब बुस्ट रिलमा क्लिक गरेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरु आउँछ। त्यसमध्येमा तपाईहरु यदि कुनै पनि व्यक्तिको स्पोन्सरमा गर्न चाहनुहुन्छ भने तपाईहरुले यो जुन चाहिँ वेबसाइट वालामा क्लिक गर्नुपर्छ र त्यो वेबसाइट वालामा क्लिक गरेपछि जसले पनि एड हेर्छ त्यसले सिधै वेबसाइटमा जान सक्छ। र यसमा जानुभयो भने तपाईको मेसेज जुन छ त्यो मेसेज मात्रै यसले गर्न सक्छ। यदि तपाईहरु इन्स्टाग्राममा फलोवर्स बढाउन चाहनुहुन्छ भने माथिल्लो भिजिट युआर प्रोफाइल भन्ने ठाउँमा टच गरिदिनु अनि तलतिर यहाँनिर नेक्स्ट हुन्छ, नेक्स्ट अप्सनमा टच हान्दिने। अनि त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर बताएको छ कि तपाईहरुको जुन एडसेन्स अडियन्स चाहिँ कुनमा सजेसन गर्ने। यहाँनिर मैले चाहिँ 2वटा जुन चाहिँ पहिला नै फाइल बनाइराखेको छु, अर्थात् यो फाइलमा मैले यस्तो खालको अडियन्सलाई मैले देखाउनुस् भनेर मैले पहिला नै बनाएको छु। अब तपाईहरु यदि नयाँ क्रिएट गर्न चाहन्छ भने यसमा क्लिक गरिदिने। अनि यहाँनिर तपाईहरुले अडियन्सहरु सिलेक्सन गर्नुपर्छ लोकेसन वाइज र यसमा चाहिँ तपाईहरुले अडिसन नेम तपाईले यहाँ सेलेक्ट गर्नुपर्छ। जस्तै मैले यहाँनिर अडिसन नेम राख्दिए, यो चाहिँ मेरो चाहिँ रिलको लागि हो हैन, रिलको लागि छुट्टै नै मैले अडिसन नेम राख्दिए। अनि यहाँनिर तपाईहरुले लोकेसन सेलेक्ट गर्नुपर्छ। अब लोकेसन भनेको मतलब तपाईहरु कुन ठाउँको कुन देशको व्यक्तिलाई तपाईहरु एड देखाउन चाहनुहुन्छ। तपाईहरु यो नदेखाउँदा पनि हुन्छ, तर तपाईहरु यदि देखाउनु भयो भने अझ धेरै राम्रो बेटर रिजल्ट आउँछ। जस्तै मैले यहाँ नेपाल लेखेँ हैन। अब मेरो जुन इन्स्टाग्राम छ त्यो इन्डियन एकाउन्ट हो, त्यही कारणले गर्दाखेरि यदि मैले नेपाल क्याटेगोरी गरेँ भने जुन मेरो भिडियोहरु त नेपालीमा आउने हो, त्यही कारणले गर्दाखेरि नेपालमा गरिदिन्थे। अनि तपाईहरु यदि नेपालको
नेपालको पनि कुनै एरियाको जुन लोकेसन सेलेक्ट गर्न चाहनुहुन्छ भने तपाईँले त्यो सक्नुहुन्छ। जस्तै मैले यहाँनिर लोकल एरिया छ त्यसलाई सेलेक्सन गर्न सक्नुहुन्छ। यहाँनिर लोकेसन हानिसकेपछि तपाईँहरूले यो रेजिस्ट्रेसन भयो। यहाँ लोकलतर्फ गएर तपाईँहरूले आफ्नो एड्रेस कता छ होइन, अब यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर बताएको 5 किलोमिटरको दायरामा गर्ने कि अथवा 10 किलोमिटर अथवा यहाँनिर चाहिँ 23। त्यस्तै गरी तपाईँहरूले यहाँ म्याक्सिमम् तपाईँले 30 किलोमिटरसम्मको रेडिएसनमा रहेको व्यक्तिहरूलाई तपाईँले पोस्ट देखाउन सक्नुहुन्छ। यो चाहिँ विशेष गरी इलेक्सनहरूमा यताउता मात्रै युज हुन्छ, खासै यसको केही जरुरत छैन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ फिलहाल चाहिँ नेपालै राख्दिएँ। यता लोकेसन यतातिर चाहिँ मैले लोकलमा चाहिँ यो सेलेक्सन गरिनँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ फिलहाल यहाँ नेपाल मात्रै गर्छु अनि नेपालको जुनसुकै ठाउँमा पनि यसलाई देखाउँछ होइन। अनि यस पछाडि यो अडियन्स रियल छ त्यो सेभ हुन्छ, अथवा तपाईँहरूले यहाँनिर अरू पनि चिजहरू गर्न मिल्छ। जस्तै तपाईँहरूले कस्तो इन्ट्रेस्ट भएको व्यक्तिहरूलाई देखाउने, कति एजकोलाई इन्ट्रेस्ट भएको व्यक्तिलाई देखाउने, त्यो सब हुन्छ। त्यो मध्येमा मैले चाहिँ यहाँ पहिला नै यहाँ सेलेक्सन गरेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर बताएको छ टेक्निकल छिरिङ मेन्स वुमेन्स दुईटालाई देखाउने। त्यस पछाडि एज भनेको 20 वर्षभन्दा प्लस माथिकोलाई। अनि त्यस पछाडि इन्ट्रेस्ट भनेको चाहिँ के हो भने फेसबुक मेसेन्जर होइन, वाट्सएप चलाउनेहरूको लागि भनेको छु। जस्ट मैले यहाँ नेक्स्टको बटनमा क्लिक गरिदिन्छु। अब नेक्स्टको बटनमा क्लिक गरेपछि साथीहरू देख्न सक्नुहुन्छ यो अडियन्स अघिकै ठाउँमा आउँछ। त्यस पछाडि मैले यहाँ तलतिर नेक्स्ट गरिदिन्छु है। अनि तलतिर नेक्स्ट गर्नुभन्दा पहिला तपाईँहरूले यहाँनिर चाहिँ अब बजेट एन्ड ड्युरेसन भन्ने आउँछ। यसमा तपाईँहरूले कति बजेटको गर्न चाहनुहुन्छ होइन, कति दिनको गर्न चाहनुहुन्छ। त्यसमा सबभन्दा बेटर रिजल्ट भनेको कतिमा रहेको छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यो मध्ये तपाईँहरू कति गर्न सक्नुहुन्छ। सबभन्दा ज्यादा भनेको चाहिँ राम्रो भनेको चाहिँ 211 को रहेको छ। यदि तपाईँ कम गर्नु छ भने तलतिर रिस्क केही पनि देखाउँदैन। यदि तपाईँ बजेट बढाउँदै जानुहुन्छ भने तलतिर रिस्क ज्यादा देखाउँछ है। जस्तै मैले यहाँनिर 200 को गर्न गइरहेको छु। 211 को सबभन्दा बेटर भनेको छ। र 211 को बेटर भनेपछि मैले यहाँनिर चाहिँ अब ड्युरेसन सेलेक्ट गर्नुपर्छ। ड्युरेसन तपाईँहरू कति दिनसम्म राख्न चाहनुहुन्छ। जस्तै मैले चाहिँ यहाँनिर 2 दिनसम्मको लागि राख्दिएँ। अनि यहाँनिर चाहिँ तलतिर रहेको छ नेक्स्ट बटन, त्यसमा टच गर्नु। यसमा पनि जिएसटी लाग्छ, जस अन्तर्गत तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर 422 भनेको तपाईँको 2 दिनको एड चलाएको भयो। त्यसमा जिएसटी 75.96 रुपियाँ लागेर चाहिँ 497.96 पैसा चाहिँ यहाँनिर काटिनेवाला छ भनेको छ। अनि तपाईँले यहाँ मन्थली भन्ने ठाउँमा बुस्ट भन्ने ठाउँमा जस्ट टच गरिदिने। अनि यो टच गरी चाहिँ तपाईँहरूलाई एकछिन यहाँनिर लोडिङ हुन्छ। लोडिङ भएपछि तपाईँको पेमेन्ट मेथड के छ त्यो आउँछ। पेमेन्ट मेथडमा यहाँनिर चाहिँ गुगल पे र युपिआई, फोन पे, पेटिएम देखाएको छ। तपाईँहरू यदि नेपालबाट गर्नुहुन्छ भने यहाँनिर भिजा कार्ड, मास्टर कार्ड माथिल्लोपट्टि छ, त्यसमा टच गरिदिने। अनि यहाँनिर तपाईँले मास्टर कार्डहरू एड गर्नुपर्छ है। फिलहाल मैले चाहिँ तल्लोपट्टि नै मेथड सेलेक्ट गर्छु र यहाँनिर सरासरी पेमेन्ट गरिदिन्छु। पेमेन्ट गर्नको लागि यहाँ तल्लोपट्टि नेक्स्ट बटन रहेको छ, यसमा टच हानिदिने। अब तपाईँले यहाँ देख्दै हुनुहुन्छ यहाँनिर भनेको छ 497.96 पैसा त तपाईँ काटिन्छ। अब तपाईँ कुन पेमेन्ट गर्ने। मैले चाहिँ यहाँ फिलहाल गुगल प्लेबाट गर्दैछु अथवा गुगल पेबाट गर्दैछु। तपाईँहरूले भने कुन चाहिँ गर्न चाहन्छ गरिदिने। अनि सेलेक्ट गरेर पेमेन्ट मेथड सेलेक्ट हानिदिने है। अब यस्तो गरी तपाईँहरूले गुगल पेमा पेमेन्ट गर्नुहुन्छ भने यहाँनिर पपअप स्क्रिन आउँछ र यहाँनिर बताएको छ गुगल पेमा मोबाइल एपमा गएर तपाईँहरूले पिन नम्बर हाल्ने बित्तिकै यहाँ तल सेकेन्डहरू देखाएको छ। यो सेकेन्डभित्र चाहिँ तपाईँले गुगलमा युपिआई पिन हालिसकेपछि तपाईँको पेमेन्ट सक्सेसफुल हुन्छ। त्यस पछाडि एड रन हुन थाल्छ भनेर जानकारी दिएको छ। फेरि चाहिँ यहाँनिर युपिआई पिन हालिसकेपछि मैले यहाँ राइट गरिदिन्छु भनेदेखि यो पेमेन्ट भनेको यहाँनिर हुन थाल्छ, अर्थात् यो पेमेन्ट सक्सेसफुल भइसकेको छ। अब पेमेन्ट सक्सेसफुल भइसकेपछि यहाँनिर यो अप्सनमा पनि यहाँनिर सक्सेसफुल पेमेन्ट भनेर पाउँछ। त्यसपछि तपाईँले तलतिर एउटा अप्सन आउँछ, यसमा चाहिँ डन भन्ने अप्सनमा टच गरिदिने। अनि डन भन्ने अप्सनमा गइसकेपछि तपाईँहरूले यहाँनिर रिभ्यू देख्न सक्नुहुन्छ। युआर एड इज अलरेडी रिभ्यू, क्यान यु चेक एन्ड स्ट्याटस एन्ड एड टुल भनेको छ। एड टुलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ मेरो जुन एड चाहिँ त्यो चाहिँ रिभ्यूको लागि पठाइसकेको छ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर बताएको छ। अब मैले चाहिँ यो एड टुलमा गएर हेर्नेछु है त। एड भएको रिल छ त्यो सो हुन थालिसकेको छ। यहाँनिर मैले क्लिक गरिदिएँ। अनि क्लिक गरेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा अप्सन हुन्छ, जुन अप्सनमा तपाईँहरूलाई क्लिक गर्न लगाउँछु, जुनमा चाहिँ यहाँनिर यो ठाउँमा जाने। अनि यहाँनिर इन्सर्ट भ्यूमा गएपछि तपाईँहरूलाई 2वटा अप्सन दिन्छ। तपाईँले एड गरेपछि यहाँनिर एउटा रिल भयो, त्यसमा रिलमा चाहिँ कति इङ्गेजिङ आएको छ सब देखाइदिन्छ भनेदेखि अब भनेपछि एडतर्फ गयो भने यहाँ छुट्टै देखाउँछ होइन। एडमा अहिले फिलहाल यो एड चाहिँ एप्रुभ भएको छैन, त्यही कारणले चाहिँ यहाँनिर कुनै पनि अप्सन देखाएको छैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले चाहिँ 422 रुपियाँ चाहिँ पैसा हालेको थिएँ। 422
422 को 422 छ, अर्थात् यस प्यान्ट कुनै पनि भएको छैन, अर्थात् युज भएको छैन भनेको छ। यो 2 दिनसम्म चाहिँ चालु हुन्छ। मैले यहाँ चाह्यो भने यसलाई एडलाई डिलिट एड गरेर त्यो पैसा जति मेरो गएको छ त्यो फिर्ता पनि लिन सक्छु। तर फिलहाल चाहिँ यो एड चलिरहोस् भन्ने चाहन्छु। र यो एड चलेपछि कति के भयो तपाईँहरूले पहिला नै यो भिडियो सुरु हुँदाभन्दा पहिला देखि नै हाल्नुभयो। यो तरिकाले तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ इन्स्टाग्राममा सजिलो तरिकाले रिल पोस्ट गर्न र फोटो पोस्ट गर्न सकिन्छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो? डेफिनेटली राम्रो लाग्यो होला। सो लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नछुट्नुहोला।